हिजो मैले एउटा भिडियो हालेको थिएँ, यो ट्र्याक्टरले 40 लाख रुपियाँ कमाएको भनेर। यो भिडियो सुरु भयो है, त्यो भिडियो हेरेपछि धेरै मानिसले विभिन्न कमेन्टहरू गर्नुभएको छ, धेरैले बुझ्नु भएको छैन। आज कसरी कमाए त यो ट्र्याक्टरले 40 लाख रुपियाँ? युट्युबको फर्स्ट पेमेन्ट कति पहिलो कमाइ कति थियो? 7 लाख होला, 7,52,000। यहीँ भाइले दिँदै गरेको फोटो पनि आयो, यहाँ देख्नुहुन्छ। हाम्रो भित्र स्टुडियोभित्रै छ। एक दिनमा कमाउँ त कतिसम्म कमाएको छौ? $2,700 आएको छ हाम्रो, 3.5 लाखसम्म एक दिनमै कमाएको छ। $2,700 पनि फेरि त्यो जुन त्यो मैले 40 लाख भने नि त्यही महिनाको हो। एक हप्तासम्म चाहिँ 2600-2700-2500 रेसियोले दिनमा डलर बनिएको थियो क्या, भनेपछि हप्ता दिनमै 20 लाख भएको रहेछ, त्योभन्दा बढी भएको थियो होला। एउटा सानो ट्र्याक्टरले पैसा कसरी कमायो, यो धेरै प्रश्नहरू चाहिँ यहाँहरूको मनमा छ। झापाका दुईजना युवाहरूले गरेको काम नेपालभित्र चाहिँ चिनाउनु पर्यो भनेर मैले एउटा भिडियो हालेको थिएँ, कन्फ्युज हुनुभयो धेरैजना। तर उहाँहरूको काम रियल हो फेक होइन भनेर आज प्रुफसहित उहाँहरूले काम कसरी गर्नुहुन्छ त त्यो कामलाई देखाउनको लागि मैले यो भिडियो फेरि बनाएको छु। यो चाहिँ सकभर सबैसम्म सेयर गरेर पुर्याइदिनु होला। उहाँहरूको काम सम्मान गर्न योग्य छ, उहाँहरूको कामलाई कुनै पनि अपमान त्यस्तो अभद्र तरिकाको कमेन्ट नगरिदिनु होला, किनकि नेपालभित्र बसेर देशको लागि एउटा ठुलो पैसा विदेशबाट उनीहरूले ल्याएका छन्। अब कसरी कमाए त त्योतिर जाउँ है, त्यो सेटमा जान्छु। फेरि केटाहरूलाई स्वागत छ। ल नमस्कार, अलिक अगाडि आऊ त। यी चाहिँ मेरा सबैजना एकदम पहिलेदेखिको आत्मीय मित्रहरू, हामी मेरो भाइ हो, पढेको पनि हो। अनि यो काम चाहिँ हामीले गर्न थालेदेखि नै उसलाई सबै कुरा थाहा थियो। उसले सुरुमा हामीले यस्तो काम स्टार्ट गर्दैछौँ भन्दाखेरि ल ठिक छ, राम्रो छ तिमीहरूको, यो गर, यो पछि राम्रो, पछि धेरै राम्रो हुन्छ भनेर भने पनि हो। यो यो चिज दादा पनि जहिले भिजिटमा आइराख्नुहुन्छ, आइरहन्छ के कसो हुँदैछ भन्ने कुरो। अनि यता पूर्वतिर आउँदाखेरि चाहिँ हामी तातो खबरमा सँगै लगभग हिँड्छौँ, हिँड्दाखेरि पनि यताउता हिँड्दाखेरि। अनि हिजोकोमा त हामीले हेर्न भाइ, हिजो भिडियो हाल्यो, मैले यो कुरा कसैलाई बाहिर मिडियामा नल्याउने नि भनेको थियो क्या मैले, किनभने यस्तो कुराहरू मान्छेले पत्याउँदैनन् पनि, अनि नेपालमा हेर्ने पनि होइन, अनि हाम्रो अनुहार चिनेको पनि छैन, देखेको पनि छैन, यो कसले बनाउँछ के बनाउँछ थाहा पनि हुँदैन, त्यो मान्छेले कन्टेन्ट मात्रै हेर्ने हो होइन। त्यो भएको कारणले अब त्यो कहीँ मैले यसरी मिडियाको सामु मैले भनेको थिएन क्या। सुन त, तैँले त एउटा भिडियोमा 40 लाख रुपियाँ कमाएको हो कि होइन? त्योभन्दा बढी पनि हो हुन चाहिँ होइन, हो नि त्यतिखेर होइन, त्यो प्रुफ पनि देखाउँला। तर त्यो पैसा त एउटा ठाउँमा छ, कसरी यो ट्र्याक्टरले पैसा कमाउँछ त, यिनीहरूले गर्ने काम चाहिँ के हो त, त्यो पनि कन्फ्युज हो क्या हिजो। अनि मान्छेहरूले चाहिँ मैले कमेन्ट पढेँ कि तर यो ट्र्याक्टरले चाहिँ कसरी कमायो, यसले के काम गरेर कमायो भन्ने भयो क्या। तर यो हामीले चाहिँ यो ट्र्याक्टरको ट्र्याक्टरलाई चाहिँ भिडियोमा युज गरेर यो ट्र्याक्टरको काम देखाएर चाहिँ भिडियो बनाएर चाहिँ त्यो भिडियो युट्युबमा हालेर युट्युबमा चाहिँ अब करोडौँ मान्छेहरूले त्यो भिडियो हेरेको बापत चाहिँ युट्युबले हामीलाई पैसा दियो। तिमीहरूको अहिलेसम्म कति करोड भ्यू छ टोटल? लगभग हाम्रो 18-19 करोड कति होला हेर्नुहोस् त, एकदम 5-7 महिनाको अवधिमा 18-19 करोड, त्यो पनि इन्टरनेसनल भ्युज, नेपालको होइन। यो युट्युबको चाहिँ फन्डामेन्टल हामी अन्तिममा बुझाउँछौँ है, कहाँबाट हेर्दा कति पैसा आउँछ, कस्ता खालको अडियन्सले हेर्दाखेरि कस्तो खालको क्याटेगोरीहरू हुन्छ। तर अब आज चाहिँ सुन, यो अर्को ट्र्याक्टरहरू कहाँ छ तेरो? यहाँ केटाहरूले यहाँ कन्फ्युज धेरै भयो। सुन त, सबैभन्दा हाम्रो दर्शकहरूलाई चाहिँ के भन्छु भने, यस्ता चिजहरूलाई फेक नभन्नु होला, आजको सामाजिक सञ्जालको युगमा छौँ हामी, नपत्याउँदो पैसा चाहिँ युट्युबमा छ है, यो चाहिँ तपाईँहरूको लागि पनि अवसर हुन्छ। यसलाई फेक भन्नुभन्दा पनि यो कुरालाई सिक्नु होला। कतिले कमेन्टमा लेख्नुभएको थियो, धेरैले त एप्रिसिएट गर्नुभएको छ, केहीजनाले चाहिँ लेख्नुभएको थियो, उहाँहरूको पनि हामीले विरोध गरेको होइन, बुझाएको चाहिँ हो, उहाँहरूले नबुझेर लेख्नुभएको हो क्या त्यो। ल हामी अब बुझाउनतिर लाग्छौँ, कति सफल हुन्छौँ है त्यो चाहिँ। फेरि दोस्रो पटक स्टुडियो भन्दा पनि यो चाहिँ हाम्रो के भन्दाखेरि वर्कसप जस्तो पनि हुन्छ, त्यो सफा एकदम राम्रो, त्यो गीतहरू गाउने जस्तो स्टुडियो हुँदैन, किनभने काम गर्ने हो यहाँनिर। अब दुनियाँ कुराहरू, अब यो हामी कबाडीबाट पनि कति सामानहरू ल्याउँछौँ, कति बाँसहरू टुक्रा टुक्री के जोडेर बनाउने हो नि त होइन, त्यो भएको कारणले सफा हुँदैन। अब तपाईँहरूले त्यो कुरा बुझिदिनु होला। अब आजको यो भिडियो बनाउनुको उद्देश्य सामाजिक सञ्जाल फेसबुक युट्युबमा चाहिँ यति ठुलो फ्युचर छ है, तपाईँभित्रको पनि क्षमता सामाजिक सञ्जाल मार्फत देखाउन सक्नुहुन्छ र विश्व सामु पुर्याउन सक्नुहुन्छ। हाम्रो एउटै उद्देश्य हो, नेपालभित्र बस्ने नेपालीलाई यसले केही न केही फाइदा गरोस्। मेरो वर्कसप, यहाँनिर चाहिँ म होममेड सामानहरू बनाउँछु। अब यहाँनिर मैले बनाएका केही सामानहरू देखाउँछु, यो हलो भयो ट्र्याक्टरको लागि होइन, हजुर, यो पछाडि
लेबलिङ मेसिन भन्छ नि जुन माटोहरू सम्याउनको लागि बनाइने त्यो भयो, अनि हामीले एउटा ग्यास चुल्हा पनि बनाएका थियौँ यो स्टोरीले मागेर, स्टोरीले मागेर यो चाहिँ अब स्पिकर अनि यो डिजे बजाउने हाम्रो फर्स्ट भिडियोमा एउटा बर्थडेको भिडियो बनाएको छ त्यसको लागि हामीले बनाएको यो होइन, अनि यो ब्याट्री रिचार्जेबल ब्याट्री, तर अब यो रिचार्ज त हुँदैन तर हाम्रो भिडियोको लागि हामीले नमुना बनाउनु पर्छ नम्बरको कारणले। अनि सुन त सुन एकैचोटि म दर्शकलाई किन रोक्छु भने नि एकैछिन, यो चिजहरू सबै बनाएको चाहिँ भिडियो बनाउनको लागि बनाएको है हो क्या, तर होइन कमेन्टमा मैले धेरै अब त्यो ट्र्याक्टरहरू बनाएर खेलौनाहरू ल्याएर बेच्दो रहेछ अनि कमाएको रहेछ भनेको त्यो होइन, ओ तिमीहरूले बनाएर त बेच्दैनौ नि होइन, हामीले भनेको कतिपय त हाम्रो यत्तिकै धुलो लागेरै जान्छ, हामीले यो जस्तै हाम्रो स्टोरीमा एउटा त्यहाँनेरि किसानलाई चाहिँ धान सकेर मिलमा गएर चामल सकेर चाहिँ चामल पिसाउने स्टोरी छ भने हामी चाहिँ मिल बनाउनु पर्यो क्या, अनि मिल बनाउँछौँ, मिल बनायो यसमा चाहिँ धान पिसाएर चामल निस्केको भिडियो बनाएर त्यो युट्युबमा हाल्छौँ, अनि फेरि यो फेरि यही मिल चाहिँ अर्को अर्को भिडियोमा हाल्दैनौँ क्या, अर्कै नयाँ स्टोरी बनाउनको लागि नयाँ सामान बनाउनु पर्यो, अनि यत्तिकै अब यहाँ यसरी धुलो मुलो हुन्छ, अब यो डिफ्रेन्ट टाइपको हलो छ, यो हिरो ब्लेड भन्छ होइन, हिरो ब्लेड होइन, यो पनि हलै हो, यिनीहरूले यो चिजहरू सबै घरमा बनाएको हो नि, होममेड, अनि ट्र्याक्टरका ट्रलीहरू छन्, यो पनि छन् तिमीले, यो चाहिँ केबाट बनायो, यो चाहिँ सोलर प्यानल हो, तर यो अब यो त पेपरको भइगयो होइन भिडियोमा देखाउनको लागि, जस्तै अब त्यहाँ क्यारेक्टरको घरमा लाइन जान्छ हावाहरूले गर्दाखेरि पोलहरू सबै ढल्छ, अनि त्यसले चाहिँ ट्र्याक्टरमा यो सोलर प्यानल ल्याएर इलेक्ट्रिसिटी उसले प्रोभाइड गर्छ, यो यो बोकेर जाउँ त भित्र अहिले कुदाएर देखाउनु पर्यो कसरी कुदाउने ठिक छ होइन, अनि अब हामीसँग यहाँनेरि सबै मेसिनहरू छ, अब यो यो भनेको अब यहाँनेरि छेड्ने मेसिनहरू भयो, अब यो सानसानो उयो गर्ने सोल्डिङ मेसिनहरू, यहाँ काट्ने मेसिनहरू सबै छ, यिनीहरू बनिन्छ, अब बनाउने सबभन्दा सुरुमा हामीले बनाउने भनेको यसबाट हो क्या, यसलाई हामीले काट्छौँ, एउटा स्याम्पल काटेर देखा त ल के भने पिपिसी पाइप भन्छ नि, लास्टमा हामी यस्तो बनाउँछौँ यसलाई नै, त्यो ततार है, ततार, अब यसलाई काट्ने, यहाँनिर हाम्रो काट्ने मेसिन छ, अब यसरी पछि यसलाई तताउने, तताएर अनि ठ्याक्क यसलाई काट्ने, ठ्याक्क थिचेपछि यस्तो बनिन्छ, यस्तो बनेपछि अनि यसलाई काट्ने, काट्ने के गर्ने घोट्ने सबै मिलाएर अनि के को सेप दिने, के बनाउने होइन, ट्र्याक्टर बनाउने हो कि मिल बनाउने हो कि यस्तो बनाउने हो कि के बनाउने, सबै चिज यहीबाट बन्छ है, सुपर ग्लु टाँच्ने बनाउने डिजाइनहरू दिने त्यही अनुसारले हामीले बनाउने, अब त्यहाँभित्र हामीसँग अब यहाँनिर डिफ्रेन्ट टाइपका मोटरहरू छन्, अब यो सब गियर मोटरहरू भए, अब यसले यसले अब यसले लगभग 5 केजीसम्म वेट तान्छ क्या, यो के भन्छ यसलाई, यसलाई हरर ब्लेड भन्छ, हरर ब्लेड लैजाउँ, यो चाहिँ युरोपतिर अब ठुल्ठुलो खेतीमा प्रयोग हुँदो रहेछ क्या, नेपालतिर यो ट्र्याक्टर पनि पो अनि यहाँ अर्को छ कुरो के हो त्यो भन्छ, यहाँनिर छ जुन त्यो त्यहाँ भिडियोमा देखिने क्यारेक्टर छन् नि, ए क्यारेक्टर हामीले यसरी राखेको छौँ, यो बदाम, बदाम खाने बदामलाई हामीले पहेँलो कलर लाउँछौँ, पहिला यही बदाम पहेँलो कलर लाएर यस्तो हुन्छ सेकेन्डमा, यस्तो हुन्छ बदमलाई कलर गरेर केही हुन्न, अनि त्यस पछाडि हामीले यहाँबाट यहाँबाट मान्छे बनाउँछ, टक्क यसलाई आँखा यस्तो बनाएर सट्ट गरेर मान्छेको बनाउँछ, मान्छेको रूप बनाएर किच्चा हाँसेको बनाउँछ, अनि बनाउने हो त्यस्तरी बनाउँछौँ होइन, ल ल त्यसो गर्दा यो एउटा बदम, यो अर्को कलर बदम, त्यो प्लास्टिक पनि तिनवटा पनि लैजाउँ, म त्यसलाई पनि लैजाउँ, हलोको अब हामी सेटमा जाउँ ल, अब मेन कुरो चाहिँ नि अब बुझ्नुहुन्छ है तपाईँहरूले, यो कतिलाई चाहिँ 40 लाख भनेको पैसा फेरि ठुलो भयो नि त, तिमीहरूले तर्साउनु मिल्छ मान्छे, होइन अब त्यो तर्साएको त होइन तर पनि अब रियल कुरा गरेको, अनि तर हर महिना 40 लाख होइन नि त, हो त्यो पनि हर महिना 40 लाख होइन, तिमीले जति भ्युज आएको जति भिडियो चलेको हो त्यो अनुसारले हो, तर तर पनि त्यो भन्दै गर्दाखेरि 7 लाखदेखि तल चाहिँ कहिले पनि भएको छैन क्या, महिनामा 8 महिना भयो होइन, धेरैमा 40 लाख अनि सुरुमा चाहिँ एउटा 2 Canon 200D Mark II भन्ने क्यामेरा छ, अनि हामीले चाहिँ स्क्रिप्ट अनुसारको ठाउँहरू बनाउँछौँ हजुर, अनि त्यही अनुसारले कतिखेर कुन सुट गर्ने, घरको कतिखेर सुट गर्ने, बारीको कतिखेर सुट गर्ने, अब सुरुमा चाहिँ घरबाट उठेर आज खेतबारीमा के काम गर्ने भन्ने सानो क्यारेक्टर छ होइन, हामीले त्यसलाई खिच्नको लागि नजिकै जानुपर्ने हुन्छ, यतिकोबाट लगभग खिचेपछि यो किट लेन्सले मजाले भ्याउँछ होइन, एकदमै नेचुरल खालको
अनि यो रियल खालको देखिन्छ क्या, एनिमेसन टाइपको देखिन्छ, तर यो चाहिँ हामीले आफै घरमै सुट गरेको हुन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ क्यामेरामा ट्याक्क हेर्दाखेरि हाम्रो त्यहाँ भिडियोमा देखाए जस्तै आयो, यसरी आउँछ। तपाईँहरूले सानो क्रिएटर एकचोटि सर्च गरेर हेर्नु भएको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ कसरी चाहिँ बन्दो रहेछ भनेर। अनि हाम्रो चाहिँ स्क्रिप्ट अनुसारको हामी अब यहाँ स्टप मोसनहरू गर्छौँ, स्टप मोसन प्रयोग गरेर चाहिँ यो क्यारेक्टरहरू हल्लाउने काम गर्छौँ होइन। यो चाहिँ फेरि तपाईँहरूको कम्प्युटरबाट एनिमेसन गरेर बनाएको भिडियो होइन, यो सबै कुराहरू रियल लाइफमै खिचेर हामीले एडिट गरेर बनाएको हो। अनि त्यही हो स्क्रिप्ट अनुसारको अब यसले यहाँ बाहिर निक्लेर यसो अब एक्सर्साइजहरू गरेर अब त्यही अनुसारले सोध्छ आज के गर्ने भनेर। अनि त्यसले कसैले फोन गरेर तपाईँहरूले हेर्नु भएको छ भने त्यो ट्र्याक्टर आउँछ अनि त्यसपछि यो घरबाट जान्छ अनि त्यसरी नै स्क्रिप्ट बनेर हुन्छ। यहाँ चाहिँ तपाईँहरूलाई आज हामीले देखाउनको लागि सानो सेट बनाएर हामी काम गर्छौँ। त्यो केही चिज बदमहरू सार्दै फोटो खिचेको होइन, अनि ट्र्याक्टर आएको हल चढेको केही पार्टहरू देखाउँ बनाउनु है। ल हामीसँग अब त्यसको लागि सानो स्ट्यान्ड छ यहाँनिर गोरिला माउन्ट, त्यो हामी युज गर्छौँ। दर्शकबिन अब सानो क्रिएटरले भिडियो कसरी बनाउँछ यो भिडियो सुरु भयो है। ल पवन भाइ क्यामेरा बोक्छ, त्यस पछाडि घरमा छेउमा जुम गरिन्छ होइन, जुम गरिन्छ क्यामेरामा यसरी खिच्न सुरु गरिन्छ। ल स्टप मोसन चाहिँ अब यहाँबाट यसरी बनिन्छ। स्टप मोसन गर्नको लागि चाहिँ हामीले क्यामेरा यसरी स्ट्यान्डमा राख्नुपर्ने हुन्छ, अनि यसलाई क्यामेराले चाहिँ मुभ नगरिकन जुन अपडेट हामीले मुभ गर्नुपर्ने हो त्यसको लागि चाहिँ हामीले त्यसलाई मुभ गरेर हामी फोटो खिच्छौँ होइन। अब सुरुमा एम्टी फ्रेम राख्ने यसरी यसरी, यहाँ अब क्यारेक्टर आयो होइन, भित्रबाट निक्लिन खोज्दैछ यो क्यारेक्टर। तपाईँहरू यसमा क्यामेरामा देख्न सक्नुहुन्छ सबै कुराहरू होइन, अनि यसरी खिच्ने होइन फोटो खिच्यो। अहिले ऊ भाइले भिडियो बनाएको त्यो पनि म देखाउँछु है, त्यो उसले खिचेको फोटोको पनि। तपाईँहरूलाई आज कसरी चाहिँ बन्छ भनेर चाहिँ देखाउन खोज्दैछु म, पर्फेक्ट नहोला होइन, हेर्नु है पनि हेर्नु। यसरी हरेक हरेक सेकेन्डको यहाँ फोटो खिच्नुपर्छ, मेहनत धेरै नै ज्यादा। यहाँ हेर्नु त यहाँ यस्तो मेहनत छ, यिनीहरूले पैसा मात्रै कमाए होइन कि, सेकेन्ड हिँडेको भिडियो बनाउनको लागि लगभग 2-3 मिनट चाहिँ त्यसरी सार्नुपर्छ। हेर्नु है यो उयो बदम अहिले हिँडिरहेछ नि, अब यो यिनीहरूले यसरी फोटो खिच्दैछ नि, अब भिडियो बनाइन्छ नि। तपाईँलाई म क्यामेरामै देखाउन सक्छु यहाँनिर मुभ गरेर कसरी मुभ भइरहेछ भनेर। यहाँ क्यारेक्टर यसरी मुभ भइरहेछ, यो पक्नु ल यहाँ हेर्नु है, सर यसरी सर हिँडेको हात हटाउँदै भाइ, फेरि यसरी हिँडिरहेछ कि। अब यसलाई चाहिँ हामीले फोटो लास्टमा फोनमा हेर्नु है, अथवा कुनै यही बदम हो अहिले भर्खर यहाँदेखि टिक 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 फोटो सारेर यहाँसम्म ल्यायो, यहाँ फेरि हिँडेको देखियो। तपाईँहरूले च्यानलमा हेर्नु भएको छ र त्यहाँ कसरी त्यो चाहिँ मुभ भयो, त्यो बदाम चाहिँ भन्ने जस्तो लाग्यो भने यसरी मुभ हुन्छ त्यो चाहिँ। अनि अर्को कुरो भनेको अब अहिले कलहरू गर्छ, के गर्छ, फोन गरेर बोलाउँछ बोलाउँछ। यो चाहिँ हाम्रो ड्राइभर हो, ड्राइभर भन्दा पनि यसले चाहिँ हाम्रो चाहिँ प्रब्लमको सल्भ गर्छ, यसको क्यारेक्टर चाहिँ हरेक कुराहरू प्रब्लमको सल्भ गर्ने मान्छे हो यो, सुपर हिरो हो नि त खासमा पनि। यिनीहरूको घरमा डाकाहरू गुन्डाहरू आएर त्यहाँनिर चोरहरू लाग्यो भने यसले पिटाइ पनि गर्छ क्या कहिले कहिले, अब यहाँ हेर्न सक्नुहुन्छ क्यामेराले फेरि यो सानो ट्र्याक्टर कसरी त्यत्रो ठुलो देख्यो भने फ्रेमको कुरा हो, त्यो चाहिँ सबै कुरा भनेको कहाँबाट खिच्ने, कति एङ्गलबाट खिच्ने, यहाँ हेर्न सक्नुहुन्छ क्यामेरामा। यहाँ तपाईँहरूले यतिको फ्रेम देख्दाखेरि यो ट्र्याक्टर निकै ठुलो जस्तो देखिन्छ होइन, तर अन्तिममा चाहिँ सानो छ यत्रो छ। अब दाले अब कुदाउनु पर्यो त, एक्सन दाला यसरी अगाडि जान्छ, अब हामीले भनेको समय रोकाउनु पर्यो, रोकाइदिए अब यो क्यारेक्टर यहाँ माथि चढ्छ होइन। तपाईँहरूले भिडियो एकचोटि हेर्नु भयो भने सबै अन्दाज लाग्यो, एकचोटि भिडियो चाहिँ हेर्नु दर्शकिन भन्छ। यिनीहरूको यो दुईजना दाजुभाइको भिडियो हिजो हेर्नुभयो, यिनीहरूले महिनामा कुनै महिना 40 लाखसम्म कमायो भन्दा नेपालभित्र त 40 लाख कमाउने त सम्भव छैन। नगरेको भए नहालेको भए नि हुन्थ्यो, मलाई यो कुरा धेरै अगाडि थाहा थियो क्या, त्यतिकै मतलब यो कुरा कसैलाई थाहा नहुँदा पनि त चलि त रहेको थियो होइन, 8-9 महिनासम्म चलिरहेको थियो। अनि धेरैजनाले भन्नुभयो यो त यस्तो कुरा त भन्नुपर्छ, ल्याउनुपर्छ मिडियाहरूमा ल्याउँ भनेर कुरा पनि गर्नुभयो होइन। अब हामी बसेर कुरा गर्नु है, ल दाजु ल, किन अब अब हामीले कतिजनाले चाहिँ के भन्नुभयो भने सुन पक चुप ट्र्याक्टरले, यो सब खेल ट्र्याक्टरको छ क्या, यो हाम्रो सबभन्दा पुरानो ट्र्याक्टर, अनि यसको त यो अलि डेन्जर चिज त 25 मिलियनको चिज हो क्या मेन चाहिँ, यो त भर्खर बन्ने क्यारेक्टर ट्र्याक्टर हो। मैले 4-5 वटा बनाइसकेँ, 4-5 वटा बिक्री पनि सकेँ। अब हामी भिडियो कसरी बन्छ भन्ने कुरा देखायौँ, यो यतिमै तपाईँहरूले बुझ्नको लागि मात्रै है, यो चिज यसरी यिनीहरूले यो ट्र्याक्टर प्रयोग गरेर एउटा स्टोरी बनाउँछन्,
बदमको मान्छेलाई परेको प्रब्लमलाई चाहिँ भिडियो बनाएर युट्युबमा हाल्छन्। खेल यति नै हो, तर खेल चाहिँ खेल हो र रियल खेल हो क्या। हिजो भिडियो आइसकेपछि सामाजिक सञ्जाल एक लेभलले तात्यो तातेछ, तर म चाहिँ नजिकै यहाँ पुरा पूजा थियो राति गएँ, अनि भरेसम्म बसेँ, अनि भरे आएर एकछिन हेर्दाखेरि मान्छेले पत्याउनु भएको थिएन क्या। अनि मलाई चाहिँ त्यो नगरेको भए हुने रहेछ, किन हालिएछ भन्ने भयो। मलाई त मैले त आखेरि मैले कमाएको मलाई थाहा छ, मलाई त्यो कमाइबाट मलाई सन्तुष्ट भइरहेछ, मेरो जीवन चलिरहेछ भने मान्छेलाई देखाएर त्यो नपत्याउने किन बनाउने भन्ने एक तरिकाले त्यो पनि भयो क्या। अब त्यो कन्फ्युजन आइसकेपछि यसलाई अब मजाले नै बुझाइदिउँ भनेर फेरि अर्को भिडियो बनाउँदै गरेको। यसबाट हामीलाई फाइदा बेफाइदा मलाई केही पनि छैन। यो एउटा उद्देश्य चाहिँ यो के पनि हो भने नेपालभित्र एउटा सम्भावना है, तपाईँ पनि केही गर्दै हुनुहुन्छ भने, नयाँ सोचेर गर्नुभयो भने यो चाहिँ आउँछ। आज देशभित्रै बसेर विदेशको पैसा ल्याउन सक्ने यो एउटा पनि हो नि त होइन। जस्तै तिमीले जागिर लगभग 2 लाखसम्म महिनामा ट्याक्स पनि तिरेको छौँ क्या सरकारलाई। सरकारले 5% काट्छ नि त, 5% ट्याक्स काट्छ क्या महिनामा 2 लाखसम्म सरकारलाई। सरकारलाई ट्याक्स त एक पर आइहाल्यो, त्यसपछि रेमिटान्सबाट पनि त आयो नि त सरकारलाई, त फाइदा त त्यहाँ छ। महिनामा 40 लाख रेमिटान्स आउँदाखेरि विदेशबाट एउटा नर्मल्ली मान्छे कतिजना मान्छेले पठाउँदा मात्रै 40 लाख होला काम गर्न जाने मान्छेलाई होइन। त्यो त हामीले एउटा व्यक्तिले हामीले ल्याइरहेछौँ नि त रेमिटान्सको माध्यमबाट होइन। त्यसमा त सबैलाई फाइदै छ। जस्तै एउटा म त्यो 55 मिलियनको हेरेको छ नि तिमीको यो ट्र्याक्टरको भिडियो, फर्स्टमा बनाएको ट्र्याक्टर हो, खन्दा खन्दै फरुवा उछिटेर त्यहाँको एकजना बुढोलाई लागेर अनि त्यसले चाहिँ यो ट्र्याक्टरलाई फोन गर्छ होइन, अनि यसले लिएर आएर यसरी बस्छ अनि सट्टक कुदाउँछ। तर यो ट्र्याक्टर चाहिँ अलिकति थोरै के भयो भने यसमा अलिक पावर कम छ क्या। तैँले पहिलोचोटि बनाएको ट्र्याक्टर, पहिलोचोटि बनाएको मैले 3 दिन लगाएर बनाएको ट्र्याक्टरहरू हो यो ट्र्याक्टर। अनि यसमा टेक्नोलोजी अलिक कम छ क्या, यसमा चाहिँ अब यो हाइड्रोलिकहरू छैन हजुर सबै चिजहरू। अनि जस्तै कतिपय कन्फ्युजनहरू चाहिँ के भयो भने 40 लाख रुपियाँ पैसा, 40 लाख रुपियाँ पैसा सोच त, त्यही पनि तिमीहरूले कमायो त गाउँमा बसेर पैसा हुँदो रहेछ भनेर यहाँ कमेन्ट आयो। ए त्यो यो हाम्रो घर होइन, यो चाहिँ हाम्रो सुरुमा फार्म थियो एउटा, हामीले त यो काम गरेको 7 महिना त हुँदैछ, एउटा नर्मल तरिकाको गाउँले जीवन हामीले बिताइरहेको थियौँ हजुर, गाईबस्तु पाल्ने यताउता होइन हजुर। अनि अब त्यो पछाडि यो फार्म 2 वर्ष अगाडिदेखि खाली थियो हजुर, अनि हामी त्यतिकै खुल्लामा भिडियो बनाउँथ्यौँ सुरुमा हजुर। अनि अब त्यो बनाउँदाखेरि लाइटहरूको पनि अब कहिले घाम आएको बेलामा चर्को हुने घाम होइन लाइट नमिल्ने, अनि अब बादल लागेको बेलामा कालो हुने लाइट नमिलिसकेपछि चाहिँ अब यो फार्मलाई चाहिँ एउटा व्यवस्थित गरेर चाहिँ स्टुडियो टाइपको, अब यहाँ स्टुडियोभन्दा अब खतरा बनाउनु छैन किनभने यहाँनिर बालुवामाथि हिलोमा काम गर्ने हो हामी होइन, अब त्यसलाई नै गरेर लाइटहरू चाहिँ राम्ररी मिलाएर जस लाइटहरू यहाँ मेरो क्यामेरा देखाउँछु यतापट्टि लाइटहरू उनीहरूले सबै चाहिनुपर्ने चिज बनाएका छन् गाउँमा बसेर उनीहरूले। यो हाम्रो यहाँ अहिले मैले पनि आएको थियो, पेमेन्ट आएको फोटो खिचेको थियो क्या पहिले हामीले हो, त्यो यहाँनिर फर्स्ट पेमेन्ट ल्याएर मम्मी बुवालाई चाहिँ फोकस गर्नु, मम्मी बुवाको हातमा दिएको थियो नपत्याएर भनेको थियो नि, यही हो मेरो युट्युबको फर्स्ट पेमेन्ट। कति पहिलो कमाई कति थियो? 7 लाख होला, 7,52,000 यहाँ भाइले दिँदै गरेको फोटो पनि आयो यहाँ देख्नुहुन्छ हाम्रो भित्र स्टुडियोभित्रै छ, एकदम राम्रो छ। म यो तपाईँलाई पठाइदिन्छु। सुन्न यो कस्तो पनि कतिपय चिजहरू अब हामी नेपालभित्र यत्रो 40 लाख महिनामा कहिलेकाहीँ आउँदाखेरि हाम्रो लागि त त्यो विश्वास नगर्नेहरूको लागि पनि स्वाभाविक हो क्या, किनभने नि तिमीले यो गरिरहेको काम चाहिँ आम सर्वसाधारणले गर्ने कामभन्दा फरक छ, धेरै फरक छ। जस्तै म पो यो ठाउँमा म युट्युबमा 8 वर्षदेखि छु, मलाई थाहा छ सबै। अनि तँलाई भनेको यो फेरि सुरुदेखि नै मैले यो बनाउँदा सामान बनाउँदादेखि कन्सेप्ट तँलाई सुरुमा सुनाउँदादेखि नै थाहा भएको कारणले नर्मल भएको होइन। मलाई चाहिँ यो सबै थाहा थियो, तर मैले चाहिँ यो चिजलाई एकाएक किन ल्याएँ भने यस्ता युवा पनि छन् है, यस्ता युवा हुनुपर्छ, यस्ता युवा 2 जना मात्रै होइन धेरैजना भयो भने चाहिँ देशलाई जनतालाई फाइदा हुन्छ। नेपालभित्र यस्तो चिज हुँदाखेरि पनि तपाईँ हामीले कहिलेकाहीँ एप्रिसिएट गर्दैनौँ क्या, विदेशी युट्युबरहरूले चाहिँ टप टप हुँदाखेरि चाहिँ हामी ए भनेर ताली पड्काउँछौँ। यहाँ भर्खरका यी कलिला केटाहरूले गर्दाखेरि चाहिँ तपाईँहरूले ए यो फेक हो गफलाई गफलाई
तिमीले ढाँट्न के को जरुरी छ र ढाँट्न त हामीलाई त केही यो फाइदा हामीलाई भनेको नेपालमा हेर्नु भन्दा बरु नेपालमा नहेरेर बाहिरै हेर्दाखेरि झन् हाम्रो धेरै इन्कम हुने हो कमाइको हिसाबले फलानालाई चाहिँ यो भिडियो बनाएर यिनीहरूले पैसा कमाउन खोजे भन्नुहुन्छ भने त्यो भनेको त हाम्रो झन् यो भिडियो हालेपछि झन् हाम्रो युट्युबमा रिच चाहिँ डाउन हुन्छ प्रमोसन अर्कालाई गर्न लायो भने झन् चाहिँ हाम्रो घाटा हुने हो होइन अर्को कुरो हामीले गरिरहेको काम अझै धेरैले सिकेर अझैजना आयो भने त्यो पनि हामीलाई घाटा हो कम्पिटिसन आयो हुन्छ बढ्छ हामीलाई यो ल्याउनु भाइरल हुनु त जरुरतै छैन क्या होइन एक्कासी यो देखाइदियो के हो र नेपालमा धेरैजना बेरोजगार हुनुहुन्छ कोहीसँग कलाशिपहरू छ भने त राम्रो पैसा कमाएर मान्छेले गरिखान सक्छ भन्ने हिसाबले एउटा खुल्ला हेरिरहेको कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाएको तर भिडियोमा अब कतिपयले बुझ्नु नै होइन यस्तो पनि हामीले कस्तो भने 99% बुझ्दाखेरि 1% नबुझ्नेले हो क्या कमेन्ट गर्ने फेरि नबुझ्नेलाई नै हो हामीले बुझाउने बुझाउनुपर्छ किनभने उहाँहरूलाई फेरि यो कस्तो भने हामीले उहाँहरूलाई बुझाउनको लागि बनाएको भिडियो है तपाईँहरूले हामीलाई गाली नै गरेर त कमेन्ट गर्नुभयो भने नि हामीले त्यो गाली रिटर्न होइन क्या हाम्रो भिडियोमा भएका तपाईँले बुझ्न नसकेका कुराहरू अब बुझाइको लेभल पनि फरक हुन्छ क्या किनभने कतिले बुझ्नुपर्ने कुरा पनि हो क्या यो चासोले बुझ्नुपर्ने कुरा पनि हो गर्दाखेरि हुन्छ भने क्या फेरि किनभने यो त इन्टरनेसनल मार्केटमा जाने कुरा हो नि त हाम्रो एउटा कन्सेप्सन युट्युब एउटा यस्तो चिज हो हरेक दिन खाना खाएकै भिडियो हाल्यो भने पनि चल्छ चल्छ युट्युब त जे हो त युट्युबमा एउटै टाइपको भिडियो 200 हाल्यो भने 1-2 भिडियो चाहिँ मिलियनमा जान्छ क्या तर त्यो भिडियो हुनु पऱ्यो इन्टरनेसनल टाइपमा जाने सबै देशमा हेर्न सक्ने खालको भिडियो हुनु पऱ्यो क्या तिमीहरूको यो कुनै देशभित्रको समाचार हालेर कमाएको पैसा होइन नि त तिमीहरूको त्यो त मान्छेले खोलामा जेसिबीले बालुवा उघाएर ट्र्याक्टरमा लोड गरेको भिडियो मात्रै खिचेर 200 हाल्यो भने पनि त्यसले करोडौँ कमाएको छ क्या मैले देखेको पनि छु करोडौँ छ त यहीँनिर मान्छे अब नभएर नेपालभित्रै छन् नेपाल मलाई थाहा छ छन् त्यस्तै युट्युबको त हामी अब यस्तोहरू हामीलाई थाहा हामी चासो पनि दिँदैनौँ थाहा भए पनि भन कसैले भन्यो भने यो कुरा होइन होला भनेर उडाइदिन्छौँ क्या सुन न अब यो चिजहरू अब यो त दर्शकलाई हामीले बुझाउने हो नर्मल्ली यसको एउटा यति हो कि भर्खर तैँले त्यो पैसा दिएको पनि देखाइस् होइन अब यो चिजहरूबाट चाहिँ तपाईँहरूले ट्रस्ट गरेर यस्ता युवाहरू जसले चाहिँ भनौँ न देशको लागि त यिनीहरूले त एउटा रेमिटेन्स भित्राउनु भनेको आज हाम्रो देश चाहिँ रेमिटेन्सले चलेको देश हो उनीहरू चाहिँ विदेशै नगई नेपालभित्रै बसेर विदेशी पैसा ल्याएका छन् भने त योभन्दा पावरफुल त केही पनि होइन होइन मैले पनि विगत लामो समयदेखि नेपालमा गरेको कामै यही भएको कारणले मेरो त पुरा ट्रस्ट छ मलाई त थाहा छ नि त अब जस्तै त्यो नबुझ्नेहरूलाई चाहिँ अझ बुझाउने तरिका केही छ अब नबुझ्नेलाई त केही नै छैन यो भनेको हाम्रो भनेको मिनी वर्ल्ड भन्ने कन्सेप्ट हो होइन हामीले चाहिँ अब यो मान्छेलाई कार्टुन एनिमेसन जस्तो पनि होइन क्या यो भनेको चाहिँ त्योभन्दा फरक हो कार्टुन भनेको चाहिँ एउटा दिमागमा कल्पना गरेर कम्प्युटरको अगाडि बसेर त्यहाँनिर एनिमेसन गरेर बनाउने चिज भयो होइन यो भनेको चाहिँ त्योभन्दा धेरै डिफ्रेन्ट त्योभन्दा धेरै डिफिकल्ट हो क्या यो चाहिँ यो गर्न चाहिँ किन भन्दाखेरि दिमागमा एउटा स्टोरी बनाएर अब कम्प्युटर अगाडि बस्दाखेरि चाहिँ घर स्टोरीमा घर आयो भने घर कम्प्युटरमै डिजाइन गर्दा भयो तर यहाँ भनेको चाहिँ रियल लाइफमै घर बनाउनु पऱ्यो होइन होइन अब गाडी बनाउनु पऱ्यो भने रियल लाइफमै बनाउनु पऱ्यो खेत बनाउनु त्यही बनाउनु पऱ्यो ट्र्याक्टर अर्कै खालको बनाउनु त्यही बनाउनु पऱ्यो केही मेसिन बनाउनु पऱ्यो मिल बनाउनु पऱ्यो भने त्यही बनाउनु पऱ्यो जे जे त्यहाँ स्टोरीमा चाहिन्छ त्यो कुराहरू चाहिँ हामीले रियल लाइफमै आफै होममेड इनेरीपट्टिर बसेर बनाउनु पऱ्यो त्यो भएको कारणले चाहिँ यो धेरै नै गाह्रो विषय हो त्यतिकै हावातालमा तपाईँहरूले कमेन्ट गरे यस्तो सजिलो चाहिँ हुन्न यहाँनिर जे होस् यो ट्र्याक्टरले प्रत्येक महिना 40 लाख चाहिँ होइन यिनीहरूको कम्तीमा महिनामा 7-8 लाख भन्दा माथि चाहिँ पैसा आउँछ तर कुनै महिना चाहिँ 40 लाख कमाएको हो त्यो कमा 40 लाख अनि एकचोटि अनि सेकेन्डचोटि 23 लाखसम्म होइन 23 लाख पनि 23 लाख अनि 16-16 लाख जस 16.5 लाख समथिङ त्यस्तै अनि नहुँदा पनि 7 लाख अब ट्याक्सहरू काट्दाखेरि त्यही 6,82,000 कममा त्यो कम भएको बेलामा चाहिँ त्यस्तो भएको थियो अब अहिले चाहिँ अब अलिक डाउन डाउन भइरहेको छ भनौँ न काम पनि गरेको छैन क्या धेरै अहिले अलिक केटाहरू बिमारी पनि भयो धेरै मौसम चेन्ज भइरहेछ नि त पुरा कमेन्ट आइरहेको थियो स्याक स्याक धेरै भयो भनेर त्यस्तै भइरहेछ पुरै बिरामी पुरै बिमारी यो भाइ त अस्ति हस्पिटलै बस्यो होइन 2-3 दिन हस्पिटलमै बस्नु पऱ्यो
अब यो चिजहरू तपाईँले सानो क्रिएटरमा गएर भिडियो हेरेर पनि बुझ्नुहुन्छ, यिनीहरूले भिडियो बनाउँछन् यो सामानको, ट्र्याक्टर कुदाएर ड्राइभर राखेर बाटोमा सामान लोड अनलोड गरेर कमाउने चाहिँ होइन, यो ट्र्याक्टरै त कुदाउने खालको ट्र्याक्टर चाहिँ हो तर भारी बोक्ने खालको ट्र्याक्टर। मलाई चाहिँ यस्तो लाग्छ कि त्यो जुन कमेन्ट गर्नु भएको छ नि हामीलाई चाहिँ त्यो चाहिँ युट्युबको बारेमा चाहिँ केही नबुझेको मान्छे हो जस्तो लागिरहेछ क्या। तर एकचोटि युट्युबमा च्यानल नगएर एकचोटि हेर्दा भ्यूहरू हेर्दा यसो एनालाइज त गर्न सक्छ नि त मान्छेले कसरी पैसा आयो होला, त्यत्रो करोडौँ अर्बौँमा पैसा के अरे भ्यू आइरहेछ भने त्योबाट नर्मली 1 लाख भ्युज आउने, नर्मल 1 लाख भ्युज आउने ब्लगरहरूले 8-10 लाख रुपियाँ पैसा कमाइरहन्छ होइन प्रमोसनहरूबाट, ओके न। अब हाम्रो भनेको एउटै भिडियोमा 50 मिलियन 55 मिलियन, अर्को भिडियोमा 35 मिलियन 20 मिलियन 22 मिलियन 8-10 मिलियन त्यता भिडियोहरू कयौँ छन् क्या, होइन पैसा त कमै हो नि हाम्रो त, त्यो त कम चाहिँ भएको हो। एउटा भिडियोबाट 35 लाख भनेर भनेको थियो नि हिजो, त्यो अझै कम हो क्या, अझै बढी हो क्या, त्योभन्दा बढी छ क्या पैसा। दिनै पछि बढ्ने हो नि त, दिनै पछि भ्युज बढिरहन्छ, दिनै पछि पैसा बढिरहने हो क्या, त्यो बढिरहने मान्छेले बुझ्नु। हामी बोलिरहेको छौँ अहिले नि 10-15 रुपियाँ 20 रुपियाँ अघि बढिरहेछ क्या। युट्युब भनेको कस्तो चिज हो, अब यो चलाउनेलाई थाहा हुन्छ, कतिपय कुराहरू नबुझेर पनि कमेन्ट गर्नु यस्तो हुन्छ, घन्टाको हिसाबले भ्युज जान्छ, घन्टाको हिसाबले अर्निङ हुने हो क्या। जस्तै अब तिमीले एक दिनमा कमाउँदा कतिसम्म कमाएको छौ? $2700 आएको छ हाम्रो, 3.5 लाखसम्म एक दिनमै कमाएको छ। $2700 पनि फेरि त्यो जुन त्यो मैले 40 लाख भने नि त्यही महिनाको हो, एक हप्तासम्म चाहिँ 2600-2700-2500 रेसियोले दिनमा डलर बनिएको थियो क्या। भनेपछि हप्ता दिनमै 20 लाख भएको रहेछ, त्योभन्दा बढी भएको थियो होला। हामी दुईजना छक्क पर्थ्यौँ टक्कै हेर्दाखेरि, छक्क विश्वास लाग्दैन थियो क्या, यो पैसा हो कि नम्बर मात्रै हो क्या, मतलब पैसा क्यास पैसा समाउँदा त अर्कै फिल हुन्छ नि त, तर त्यो नम्बर मात्रै देख्दाखेरि चाहिँ आफूलाई नै विश्वास नलाग्नुहोस् त क्या। एक घन्टामा 40,000-50,000 पनि हुन्थ्यो क्या घन्टामै पैसा, होइन त्यो महिना कहिलेको महिना थियो, सबै कुराहरू दर्शकलाई बुझाइदिउँ न, होइन किनभने नबुझेर हो क्या कति। अनि यो भिडियो चाहिँ सबैसम्म सेयर गरेर पुर्याइदिनु होला, तपाईँले पनि बुझ्नु भएन र उहाँहरूको लागि एकदम यो बधाई दिनुपर्छ है यिनीहरूलाई, किनभने यिनीहरूको काम एकदम राम्रो छ। मैले त सुरुदेखि यो स्टार्ट हुनुदेखि नै मलाई त थाहा छ किनभने यिनीहरू सँगै हुन् क्या, तर दर्शकलाई यो एकाएक भिडियो आउँदाखेरि कति चाहिँ कन्फ्युज हुनुभयो। अप्रिलमा रहेछ, अप्रिल महिना, अहिले सेप्टेम्बर भयो, 3-4 महिना अगाडि, 3-4 महिना अगाडि, 4 महिना अगाडि चाहिँ तिमीले 40 लाख रुपियाँ झिक्यौ नारी भनौँ न, अलिअलि उयो प्रमोसनबाट पनि आउँछ होइन, जे होस् पैसा चाहिँ कमाइ भयो, तर मान्छेलाई चाहिँ थाहा थिएन यिनीहरूले यत्रो कमाउँछन् भन्ने, थाहा हुँदै हुँदैन नि। अब सो गरेर हिँड्ने कुरो भएन, भएन घर पनि बनाएको छैन, घर चाहिँ बनाउने भनेको, अब यो बर्खाको कारणले अब यस्तो हिलो उयसमा बनाउने कुरो भएन होइन, अब यो पछि हिउँद लागेपछि बनाउने भनेको। अब यो त्यो 4-5 महिनामा बाइक साइक किने केटाहरूले, एउटा बाइक चाहिँ किनेको छ एक्सपल्स हिरोको, अनि अस्ति यो भर्खरै यो बुवाको मुख हेर्ने दिन बुवालाई एउटा स्कुटी किनिदिउँ गिफ्ट दिउँ होइन, त्यति नै गरेको भनेको, अरू कुराहरू जिन्दगी चलाउन जिन्दगी चलाइरहेको छ। अब पुरै अब गाडी किनेर पुरै उ गरेर सो अप गरेर हिँड्ने कुरो पनि भएन, हिँडेको छैन, त्यसो गर्दा देख्थ्यो होला मान्छेले यति गरेको छ भनेर होइन। अब भिडियो जति नै अब करोडौँले हेरे पनि मान्छेको फेस नदेखाइसकेपछि भने कसैले चिन्दैन, नर्मल तरिकाले हिँड्ने, नर्मल तरिकाले अब टाढा जानु पर्यो भने हामी यस्तै तरिकाले गइदिन्छौँ नर्मल तरिकाले। युट्युबले पैसा कसरी दिन्छ भन्ने कुरा पनि कतिलाई कन्फ्युज हुनसक्छ। युट्युब एउटा यस्तो चिज हो जुन चाहिँ तपाईँले आफ्नो विज्ञापन हाल्ने ठाउँ है, त्यो विज्ञापन हाल्दाखेरि हाम्रो भिडियोको बिचमा हाल्छ युट्युबले अनि पैसा दिन्छ। त्यो चाहिँ विभिन्न देशका फरक फरक तरिकाले पैसा दिन्छ, हामीले नेपालबाट हालेको कुरो विश्वभरि चल्छ त्यो भिडियो चाहिँ, तर यिनीहरूको भिडियो त अझ विदेशमा चल्छ। सुन त तेरो त्यो 55 मिलियनवालाको आरपिएमको कुरा गरौँ न, आरपिएम भने त सबैले बुझ्नु नबुझ्न पनि सक्नुहुन्छ होइन। आरपिएम भनेको चाहिँ कन्ट्रीमा हेर्दाखेरि होइन त्यो भिडियोमा चाहिँ कस्तो खालको एडहरू बजिरहेछ, कुन कन्ट्रीले हेरिरहेछ होइन, अनि त्यो भिडियोमा जुन कम्पनीले एड दिएको हुन्छ नि, यस्तो हो सबभन्दा 1000 भिडियो 1000 जनाले भिडियो हाम्रो हेर्दाखेरि कति डलर पाइयो त्यो 55 मिलियनको भ्युजको वाच चाहिँ कता छ, कति देश कुन देशबाट हेरिरहेका छन्,
अडियन्स सब थोक देखाउँछ नि कति एजदेखि लिएर सबै हेर्ने मान्छे जेन्ट्सले हेऱ्यो कि लेडिजले हेऱ्यो कि कुन कन्ट्रीबाट हेऱ्यो कस्तो कुन कुन ठाउँमा स्किप गरेर हेरिरहेछ अडियन्सले होइन अर्कोचोटि भिडियो बनाउँदा पचपन्न मिलियन छ सय चौन्न हजार भ्युज अहिलेसम्म टोटल्ली आएछ यसमा होइन पाँच करोड पचास लाख अब यसको कुन देशबाट हेरेको छ देश भनेको हाम्रो म्याक्सिमम् अनि मैले कमेन्ट धेरै परिरहेको थिएँ नेपालीमा बनाउनु नि नेपाली भाषामा भन्नुभएको थियो होइन नेपाली भाषामा बनाउने बित्तिकै नेपालभित्र मात्रै जान्छ क्या यो भिडियो नेपाल मात्रै भित्र मात्रै जाँदाखेरि भनेको नेपालमा अडियन्स धेरै हाम्रो कम छ त्यसो गर्दा कम हुँदाखेरि कम भ्युज आउँछ त्यसो गर्दाखेरि इन्टरनेसनल जाने चाहिँ हामीले विशेष गरी त हामी ल्याङ्ग्वेज बेयरकै बनाउँछौँ भिडियो हेर्दाखेरि थाहा हुन्छ के बोल्छ गर्छ हो त्यस्तै खालको बोल्छ होइन त्यो भनेको ल्याङ्ग्वेज कुनै पनि देशको ल्याङ्ग्वेज होइन त्यो भनेको जहीँ पनि जान्छ त्यो गएपछि युट्युबले पनि अटो ल्याङ्ग्वेज पनि डिटेक्ट गर्छ क्या अनि त्यो ल्याङ्ग्वेज नेपाली उसले थाहा पायो भने नेपाली बुझ्ने नेपाली भाषी नेपाली भाषा बुझ्नेसम्म मात्रै पठाउँछ क्या एल्गोरिदम हो त्यस्तो हुन्छ अनि हाम्रोमा भनेको जम्मा जम्मै फर्स्टमा इन्डिया छ 57%, बङ्गलादेश 13%, पाकिस्तान इजिप्ट भियतनाम इन्डोनेसिया अनि लास्टमा हो त्यसरी नेपाल चाहिँ 2% मात्रै स्क्रिनसट गर्दौँ हामी स्क्रिनसट पनि राख्ने कुरा त्यसरी हाम्रो अडियन्सहरू हुन्छ होइन यो युट्युबमा यति नर्मली यसरी बुझ्नु कि युट्युबमा भिडियो हाले बापत मोनिटाइज गरेपछि तपाईँको भिडियोमा जति एडभर्टाइज आउँछ त्यसको 45% युट्युबले राखेर 55% तपाईँ हामीलाई दिन्छ बस यति हो खेल यिनीहरूले भिडियो बनाउँछन् भिडियो बनाएर युट्युबमा हाल्छन् युट्युबमा हालेपछि एड युट्युबले त्यहाँ बजाउँछ विभिन्न देशमा बजाएर विभिन्न देशका फरक फरक रेट हुन्छ त्यो सबै जम्मा गरेर युट्युबले यो महिनाको पैसा अर्को महिनाको 23 तारिक ब्याङ्कमा हालिदिन्छ बस यति हो कुरा यसरी नै यिनीहरूले कमाउँदा सुरु महिना 7 लाख धेरैमा कमाउँदा 40 लाखसम्म यो चाहिँ 40 बढेर करोड पनि पुग्न सक्छ 2 लाख पनि हुनसक्छ यो चाहिँ यिनीहरूको मेहनत अनुसार हो 20,000 पनि हुनसक्छ भोलि 20,000 पनि हुनसक्छ अब यो चाहिँ यिनीहरूले जति दुःख गर्छन् जति मेहनत गर्छन् जति यस्ता नयाँ नयाँ सामानहरू बनाउँछन् र भ्युअरलाई पनि हेरौँ हेरौँ लाग्दा भिडियो बनायो भने कहानीहरू त्यस्तै कहानी त्यस्तै बनायो भने चलो खेल यही बालुवाको हो आउने क्यास हो गर्ने मेहनत हो दिने हाल्ने युट्युबमा हो पैसा दिने युट्युबले हो बस यति नै हो मिस्टर बिस्ट हेरौँ न बिलियनर हुन आँटिसकेछ महिनामा 5 करोड 10 करोड नर्मली कमाउँछ क्या इन्डियातिरको होइन अब मिलियनमा भ्युज गइसकेपछि भनेको त अब त्यो युट्युब चलाउने मान्छेलाई त त्यो भन्नै पर्दैन मान्छेले यसले यति कमाउँछ भनेर तँलाई हामीलाई भनेको कसैको युट्युब च्यानल यसो एउटा भ्युज हेर्ने बित्तिकै यसले यति कमाउँछ पाइहाल्छ नपाउनेले चाहिँ अब तैँले भनिस् यो ट्र्याक्टर यत्रो पावरफुल छ भन्दा अब यसले के चाहिँ गर्छ त यत्रो पैसा कमाउने होइन रियल लाइफमा खेत जोत्ने ट्र्याक्टरले त महिनामा 40 लाख कमाउँदैन कमाउँदै कमाउँदैन तिनीहरूले 1.5 लाख कमाउला अब यसले यो नाते खेलाउनाले कसरी कमाउँछ भन्ने भयो क्या मेन कुरा भनेको यसले कमाएको होइन क्या यो चाहिँ प्रयोग गरेर भिडियोले चाहिँ कमाएको हो क्या बस यसरी होइन भिडियोले कमाएको त्यो भिडियो कहाँबाट भन्दाखेरि युट्युबबाट हो अझ नेपालमा परे यिनीहरू विदेशमा परेको यही कुरा चाहिँ यिनीहरूले अमेरिकामा बसेर त्यो यिनीहरूको 55 मिलियन चाहिँ अमेरिकाबाट आएको भए यति कुरा हामीलाई कतिसम्म कन्ट्रीले ठगेको छ नेपाली हुनुमा कतिखेर दुःख लाग्छ भने यो एउटा मोटर यहाँ प्रयोग हुने मोटर हुन्छ N20 मोटर यत्रो नै हुन्छ किनभने हाम्रो सबै कुरा मिनी भएको कारणले ठुलो मोटर हाल्दाखेरि त्यो सबै कुराहरू ठुलो बनाउनु पऱ्यो नि त मिल्दैन अनि सानो मोटर खोज्दाखेरि नेपालमा छैन काहीँ अनि इन्डियामा गएर अब इन्डियाको नम्बर पनि आफूसँग हुँदैन ब्याङ्क एकाउन्ट पनि हुँदैन सुरुमा त त्यो मान्छे इन्डियाको मान्छेसँग त्यो कन्ट्याक्ट गर्नको लागि कसैको मोबाइल माग्नु पऱ्यो त्यहाँको एमाजोनमा अर्डर गर्नु पऱ्यो अनि त्यसलाई पैसा कमिसन दिनु पऱ्यो त्यहाँ पैसा तिर्न दिनु पऱ्यो फेरि 4 दिन पछाडि यहाँ घर आउनु पऱ्यो अनि 1 हप्ता पछाडि सामान आउँछ फेरि लिन जानु पऱ्यो त्यस्तो गरेर गर्नुपर्छ क्या कन्ट्रीले गर्दाखेरि होइन हामीले केही चिजहरू हामी इन्डियामै थियौँ भने पनि हामीलाई धेरै इजी हुन्थ्यो क्या नयाँ कुराहरू बनाउन पनि सजिलो अझै नयाँ एडभान्स कुराहरू ल्याएर गर्नको लागि अब यो रिमोट कन्ट्रोलको चिप भनेको नर्मल खालको यहाँनिर 12 भोल्टमा लाग्ने अहिले भर्खर भेटेर त्यो पनि मैले पाकिस्तानको एकजना साथीलाई पठाइमा आएको कार्गो गएर 34,000 लागेको छ पाकिस्तानबाट होइन अनि अब नेपालमा छैन अब इन्डियामा गएर अर्डर गर्नुपर्छ कति त्यहाँनिर अर्डर गर्ने त्यो मान्छेले आएन भनेर मेरो 1700 रुपियाँ भाडा पैसा त्यत्तिकै खाइदियो नि यो चिजहरू अब यसरी बुझ्नु होला तपाईँ पनि तपाईँभित्रको क्षमता केही छ भने युट्युबमा हाल्नु होला कुनै दिन भागिने हो भने तपाईँको सफल स्टोरी
हाल्न आउनेछ र विश्वास नगर्ने युट्युबमा त धेरै गरेको केही नै छैन क्या युट्युबमा भनेको इन्टरनेसनल कन्टेन्ट बनाउन सक्ने मान्छेले मैले त्यो एउटा काठ चिर्ने मिलको भिडियो त्यो केही हाल्दैन त्यो मान्छेले होइन यस्तो काठ चिर्ने बुझाउन सक्नेलाई लगभग बुझाइयो होला अझ धेरैले यो बारेमा जान्छ अर्को कमेन्ट पत्रकारको क्वेसन सोध्ने भएन यिनीहरूले होइन उहाँहरूले भन्नु तर हामी चाहिँ त्यो थाहा भएन उहाँहरूलाई हामी चाहिँ एकदम साथी साथी त म त हो क्यामेरा अफ भइसकेपछि हामी यहाँ ए त्यो त्यो पनि मैले कमेन्ट हेरेको छैन अब यिनीहरू चाहिँ यो भाइ साथीभाइ हुन् क्या एकदम छेउसँगै हुर्केका त्यही भएर तपाईँ भनेर बनायो भने भिडियो नै यो बना देखावटी यस्तो देखावटी हुन्छ त्यो बिचमा फेरि तँ लगाइहालिन्छ क्या अनि त्यो बिचमा तँ लगाउँदाखेरि सकियो त्यो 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 कारणले यिनीहरू भनेको यहाँ सँगै हो होइन तपाईँले पनि तपाईँको नजिकको मान्छेलाई तँ भन्नुहुन्छ नि त्यस्तै यिनीहरू त मसँग हुन् त्यस कारणले त्यो अप्ठ्यारो नमानिदिनु होला मैले चाहिँ देखिरहेको चिज यो चिज चाहिँ यस्तो छ है भनेर तपाईँहरूलाई देखाएको हो यो भिडियो बनाएर अप्ठ्यारो नमान्नु होला तपाईँहरूभित्र पनि क्षमता छ भने युट्युबमा भिडियो बनाएर हाल्नु होला त्यो क्षमताले लगानी बिना है लगानी गरेर सुरुमै यो भाइहरू जस्तो हुन्छु भनेर ठुलो लगानी गर्नुभयो भने त्यो डुब्न पनि सक्छ हामीले लगानी गरेकै होइन हामीले जिरोबाट सुरु गरेको क्यामेरा चाहिँ हामीसँग थियो अलरेडी अरू अरू भिडियोहरू पनि बनाउँथ्यौँ त्यतिकै अब हामी मतलब भिडियो मेकिङ त गरिरहन्थ्यौँ नर्मली होइन रहर थियो पहिलेदेखि रहरै थियो होइन अनि क्यामेरा थियो अनि यो अब यस्तो बनाउनको लागि त्यत्रो आफूलाई सिप चाहिने हो यो त कति नै चाहिन्छ त्यो एउटा पाइप किन्नको लागि 500 पाइप भयो भइगयो होइन सबभन्दा त मेन भनेको त आइडिया त हो त्यो काट्ने कुट्ने त्यो अहिले त मेसिन छैन भने ह्याक्सोले काट्दा पनि भयो क्या अनि मेसिनै चाहिन्छ काम छिटो गर्नको लागि सजिलोको तरिकाले पो मेसिन गरेको त सुरुमा त हामीले ह्याक्सोले नै काटेको हो नि ह्याक्सोले काटेर त्यो स्यान्ड पेपरले यसरी दलेर होइन त्यसरी नै बनाएको हो नि त सेप दिएको अब अब तिमीहरूको प्लान के छ अब यही चिजलाई नयाँ कुरा नयाँ तरिकाले गर्ने अपग्रेड गर्दाखेरि बनाउन सक्छ तर अहिले एक दुईवटा सोचेको छ सोच्न चाहिँ अलिक स्टोरी स्टोरीलाई चाहिँ अलिक स्ट्रङ बनाएर होइन एउटा फार्मिङ एउटा किसानको स्टोरी बिहानदेखि बेलुकासम्म भोलिपल्ट उठेदेखिसम्मको हो त्यस्तो अलिक अलिक लामो लामो खालको स्टोरी भनेर सोचेका छौँ तर अब त्यसको लागि धेरै नै मेहनत लाग्छ क्या युट्युबमा भनेको फेरि छिटो छिटो भिडियो हालेन भने रिच डाउन भएर घटिहाल्छ होइन अब छिटो छिटो बनाउनुको लागि त्यो स्टोरी बनाउनुको लागि धेरै नै टाइम लाग्छ 15 त लाग्छ एउटा स्टोरीको लागि अब सबै सामानहरू बनाउनु पऱ्यो खिच्नु पऱ्यो एडिट गर्नु पऱ्यो होइन त्यो भएको कारणले अब के हुन्छ कसो हुन्छ बजार कतातिर जान्छ त्यतातिर जानु पर्छ ल तिमीहरूले अझ तिमीहरूको चाँडै गोल्डन प्ले बटन अहिले 7 लाख जति सब्सक्राइब पुगेको छ अब 10 लाख पुगोस् हामी त अब नेपालभित्र नहेरेको चिज भएको कारणले गर्दाखेरि अहिले कतिले हेर्नु पनि हुन्छ होइन दर्शकलाई के भन्ने अब लास्टमा तिमीहरूले दर्शकले अब के भन्ने भने सुरुमा चाहिँ अब होइन भनेर पत्याउनु भएको थिएन अब यो भिडियो हेरिसकेपछि लगभग सबै कुराहरू होला क्लियर भयो होला अनि 1% तपाईँहरूले पनि हेर्नु होला भिडियो मजाले भित्रै डुबेर हेर्दाखेरि मजा आउँछ अनि बच्चाहरूले त त्यो देखाएपछि छोड्दैन छोड्दैन होइन फेरि यिनीहरूको के भन्यो भने कतिले भने नि भाग्यले गरेर च्यानल प्रमोट गरिदियो यस्तो केही पनि होइन है होइन नि यो त हाम्रो अलरेडी लगभग 7 लाख सब्सक्राइबरको च्यानल हो यो दिनमै यो प्रमोट होइन क्या मैले चाहिँ बरु कन्टेन्ट बनाएको हो यस्तो छ है यिनीहरूको भनेर यो भिडियो चाहिँ तपाईँहरूले देखाएको हो नगरौँ नगरौँ भन्दा पनि भन्नु ए हालिदिउँ न भन्ने भयो क्या किनभने यो चिज भनेको यो म चाहिँ के भन्छ नि यी प्रदीप पवनहरू जस्तो धेरै नेपालमा भयो भने नि देशको लागि फाइदा हुन्छ क्या फाइदा पनि हुन्छ अनि अर्को कुरो भनेको युवाहरू कति डिप्रेस पनि भइसक्यो क्या केही छैन क्या केही छैन अब केही गर भन्दा केही छैन व्यापार बिजनेस गर भन्दा विदेश राम्रो छ विदेश जाँदा पनि सबैको विदेश राम्रो छैन होइन कहाँ जाने भनेर टेन्सन अनि कोही न कोहीमा केही न केही कला त छ नि त कला देखाउने ठाउँ छ युट्युब छ युट्युब छ फेसबुक छ अझ भेटनामिजहरूको कला हेर्नु क्या तपाईँले संसारमा इन्डोनेसिया र भेटनामिजहरू सकिन्छ नि झन् गाउँमा तपाईँहरू कुनै गाउँमा बस्नुभएको छ भने त नि कति धेरै अपर्च्युनिटी रहेछ गाउँमा युट्युबमा त नि युट्युबमा होइन माछा मारेकै भिडियो बनाउनु जे हाले पनि चल्छ होइन 200 भिडियो हाल्नु एउटा भिडियो मिलियनमा गएन भने मलाई भन्नु अलिकति बुझ्नु पऱ्यो युट्युब भनेको के हो कसरी खिच्ने कसरी हाल्ने के छ कसो छ अलिकति थोरै फोकटिया गर्नुभन्दा त्यो कुराहरू सिक्नु त सक्यो नि त होइन सक्यो आफूसँग के कला छ त्यही
युट्युबको केही कुराकानीहरू विस्तृत कुराकानी त मैले केही भिडियो पहिले पनि हालेको थिएँ, अब पनि म बिचबिचमा हालिराख्छु त्यो अपडेट। मेरो टिकटक आइडी नयाँ भाग्यनेउ भन्ने 22 छ, त्यहाँ गएर पनि हेर्नु होला, त्यहाँ विशेष आउँछन्। म त झन् मेरो साथीको सर्कललाई त पाठै पढाइदिएको क्या, पाठै पढाउँछु म अहिले भनौँ न, मतलब त्यति चासो मतलब त्यति मजाले खुलेर म बताउँछु क्या, कहीँ भेट भयो भने युट्युबको बारेमा चाहिँ यस्तो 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 यस्तो। युट्युब ठुलो कुरा होइन, कन्टेन्ट खोज्दै हिँड्नु पर्दैन, दुनियाँ खोज्दै हिँड्नु पर्दैन, एउटा कुरामा लागेर त्यही लेभलमा भिडियो डेली हाल्यो भने युट्युबले, युट्युबको त हामी कामदार हो नि त, एउटा न एउटा यति धेरै मिहिनेत गरेपछि एउटा न एउटा उसले अटोमेटिक पठाउनुपर्छ क्या, दर्शकसम्म पठाइदिन्छ क्या, अनि त्यतिखेर चाहिँ तपाईँको चिज राम्रो लाग्यो भने त्यो दर्शकको चाहिँ फिडब्याक राम्रो आयो भने त्यो च्यानल ग्रो हुँदै जाने हो क्या। अरू अरू भिडियो पनि रिच फेरि त्यसरी क्वालिटी अनि अपग्रेड पनि हुनु पर्यो, अपग्रेड हुनु पर्यो। हिजो गरिरहेको काम भन्दा भोलिको काम राम्रै हुन्छ, युट्युबले कम्प्रोमाइज गर्छ, के अरे कम्पेरिजन गरिदिन्छ क्या। युट्युबमा चाहिँ के चाहिँ के कुरा छ भने यो भित्री फन्डामेन्टल कुरा, पाहाडतिर तपाईँहरू पाहाडतिर राम्रो खालको सिनारियो भएको ठाउँमा बस्नुहुन्छ भने तपाईँ भिलेज लाइफको बारेमा भिडियो बनाउन सक्नुहुन्छ। चट्ट साउन्ड राम्रो खालको ब्याकग्राउन्ड म्युजिक राखेर चट्ट हिँडेको सानो बालबच्चा हिँडेको गाई बस्तुहरू चर्न गएकोहरू त्यो खालको भिडियोहरू बनाएर इन्टरनेसनलमा जान्छ क्या, जान्छ। यस्तै यस्तै च्यानलमा नेपाली भिलेज भन्ने च्यानल पनि छ है, एकदम राम्रो। यस्ता धेरै च्यानलहरू छन् ग्लोबल्ली नेपालबाट गएका, जसमा प्रदीप पवन यिनीहरूको छिटो अनि एकदम रफ्तारले गएको च्यानल हो। र मैले अघि अलिकति भन्न खोजेको युट्युबको फन्डामेन्टल बुझ्नको लागि चाहिँ पहिले युट्युब चलाउनै पर्छ क्या, त्यो पनि लामो समय चलाएछ। यो टाइटल थम्बनेल र डिस्क्रिप्सनमा मात्रै छैन है, ट्यागमा मात्रै छैन, यसको अल्गोरिदम चाहिँ धेरै त्यो भनेको त बुझ्नै नसकिने छ क्या। फेसबुकको सजिलो छ, लाइक कमेन्ट सेयर, फेसबुक किन लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सेयर गर्नुहोस् फेसबुकमा भिडियो चलो चलो, तर युट्युबमा त्यति गर्दा चल्दैन क्या। वाच टाइमदेखि एभ्रिथिङ फरक फरक हुन्छ, अघिल्लो भिडियो भिडियो भन्दाखेरि अब आउने भिडियो राम्रै हुनुपर्छ, अगाडिको दुई मिनटमा के कुरा देखाउने, बिचमा के देखाउने, लास्टमा के देखाउने, यो पार्टहरू अलिकति यो चाहिँ बुझाएर पनि बुझ्न नसकिने पार्ट हुनसक्छ। यो त कोर्सै गर्दा मात्रै हो, कोर्सै गर्दा मात्रै, तर नर्मली फिजिकल रूपमा आएर उसले क्वेसन सोध्दै हामीले बताउँदा मात्रै उसलाई बुझ्छ, भिडियोको मार्फत यस्तो कुरा धेरै गाह्रो हुन्छ। ल समग्रमा हाम्रो यो अस्तिको भिडियोबाट नबुझेका कुराहरूको बुझाउने प्रयास हो, यो ट्र्याक्टरले 40 लाख कमाएको होइन, यो ट्र्याक्टर प्रयोग गरेर भिडियो बनाएर युट्युबमा आएको अर्निङ चाहिँ 40 लाख हो। तर यो ट्र्याक्टर बेगरको फेरि हाम्रो भिडियो बनिँदैन, मेन आइटमै ट्र्याक्टर भएको कारणले ट्र्याक्टरले नै कमाएको भन्न मिल्छ। होइन यस्तो पनि हो क्या, यिनीहरूको म्याक्सिमम् टाइटलहरू चाहिँ डाई ट्र्याक्टर भन्ने छ क्या, डाई ट्र्याक्टर। अनि हाम्रो कन्सेप्ट डाई भनेको आफैले बनाउने हो होइन, डाईको मतलब आफैले बनाउने, सबै कुराहरू आफैले बनाउने भएको कारणले अब यो ट्र्याक्टर त दुनियाँमा कहीँ पनि छैन यस्तो मोडल भएको ट्र्याक्टर, तर आफ्नै मोडल आफैले मोडल दिएर आफैले एउटा इमेजिन गरेर बनाएर होइन बनाउने हो क्या। यो यो भिडियो आएपछि मान्छे तर्छ क्या, किसिमकै खालको पनि भयो क्या भिडियो चाहिँ, मतलब युट्युब तर त्यो भिडियोमा धेरै देखाएको थियौँ नि हामीले सानो क्रिएटर त्यो लोगो सहित होइन यो खेतबारीमा यसरी हाल्छन् भन्ने त्यो, तर कस्तो पनि हो नि कतिपय कुराहरू चाहिँ हामीले यो एउटा एउटा वर्षौँ पढाएको टिचरले पनि एउटा विद्यार्थीलाई त्यो नबुझेको पार्ट हुनसक्छ, यो बुझ्ने चाहिँ के कहिलेकाहीँ क्षमताको लेभल पनि हुन्छ, बुझाउने तरिका पनि फरक हुनसक्छ, बुझाइको विषय पनि नयाँ भयो, ट्र्याक्टर देखाउँदा कसरी कमायो भन्ने भयो नि त। अकेडा हो 40 होइन 1 करोड जति महिनामा कमाऊ अनि अझ खतरा भिडियो बनाउँछु म होइन, तिमीहरूलाई एकदम सुख। आजको भिडियो हेरिदिनु हुने यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। फेसबुक मेसेन्जर वाट्सएप भाइबर इमो जहाँ जहाँ सेयर गर्न मिल्छ सेयर गरिदिनु होला। यो भिडियो चाहिँ एउटा विशेष गरी तपाईँले टेक्निकल कुरा थोरै भए पनि तपाईँले प्रयोग गरेको मोबाइलको प्रयोगबाट कमिने कुराहरू हुने, तपाईँभित्र केही न केही क्षमता छ भने त्यो क्षमतालाई चाहिँ वेस्ट नगर्नुहोस्। अझै अझै बढी इन्फर्मेसन तपाईँलाई अझै झुटो लाग्छ भने अझै मलाई व्यक्तिगत रूपमै सोध्न, अब यो विषयमा तपाईँ इन्ट्रेस्टेड भएर चासो दिन बुझ्न खोज्नुहुन्छ भने चाहिँ मेरो एउटा प्रदीप छेत्री भन्ने फेसबुक छ, त्यो त्यहाँ तपाईँले राखिदिए होइन, त्यहाँनिर तपाईँले म्यासेज गर्नु भने म म्यासेजको रिप्लाई दिन्छु। लोकेसन आएर हेर्नै चाहनुहुन्छ भने पनि आएर हेर्न भिजिट गर्न पनि सक्नुहुन्छ होइन। यो यो कुनै यसो हो क्या, यसलाई
कतिले चाहिँ मेरो त्यो विजय साईसँग भनेर जोड्ने हुँदो रहेछ के हैन त्यही भएर त मलाई त त्यो सेकेन्ड भिडियो बनाउने मैले सुरुमा बनाउन भन्दाखेरि बनाइहाले भिडियो अनि अब एउटा गम्भीर आरोप लाग्यो के अब दोस्रो भिडियो बनाएर चाहिँ पूर्ण रूपमा नबुझाइकन त नहुने भयो भनेर अनि यो यसमा कन्फ्युज नहुनु होला युट्युब त मैले भने नि युट्युब मेरो युट्युबमा म रिटायर हुन आँटेको मान्छे हो क्या त्यति पुरानो नेपालमा युट्युब सायदै कमैले चलाउँदा अनि कोही परको मान्छेले आएर एकछिन झुक्याएर बोलाएर खिच्न लागेको नि होइन क्या यो त उसलाई त हाम्रो जिरोदेखि नै सबै थाहा छ अर्निङको विषयमा तेरो कति अर्निङ भयो फलाना कति भयो हाम्रो सबै कुराहरू सेयर हुन्छ नि त होइन उनीहरूको सबै चिज मलाई थाहा भएर त्यो थाहा भएकै कुरा सेयर गरेको मेरो लागि त नौलो थिएन नि त आजको भिडियो हेर्ने यहाँले सबैलाई बाई बाई